दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु मेरो साथमा हुनुहुन्छ दिनेश श्रेष्ठ जसले साङ्केतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ यो प्रसारणमा आज जेठ एक्काइस गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणहरूबाट गराउन चाहन्छु हामीले दुईवटा विधिबाट परीक्षणहरू गरिरहेका छौँ पिसिआर विधिबाट गरिएको परीक्षणहरूको आजसम्मको कुल सङ्ख्या असी हजार दुई सय सडसठी पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएको परीक्षणको सङ्ख्या एक लाख बिस हजार तिन सय उनासी पुगेको छ गत चौबिस घण्टामा पछिल्लो अपडेट अनुसार पिसिआर विधिबाट गरिएका परीक्षणहरूको कुल सङ्ख्या चार हजार नौ सय चौबिस रहेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको जम्मा सङ्ख्या पछिल्लो चौबिस घन्टामा चार हजार चौतिसवटा छन् प्रादेशिक विवरण दिन चाहन्छु आरडिटी परीक्षणबाट गरिएका कुल परीक्षणको संख्या आजसम्म प्रदेश नम्बर एकमा बाह्र हजार छ सय बयालिस प्रदेश नम्बर दुईमा सात हजार तिन सय एकतिस त्यसैगरी बागमती प्रदेशमा पच्चिस हजार नौ सय तेत्तिस गण्डकी प्रदेशमा नौ हजार एक सय एकाउन्न प्रदेश नम्बर पाँचमा छब्बिस हजार सात सय चौवालिस त्यसैगरी कर्णाली प्रदेशमा चौध हजार आठ र सुदूरपश्चिम प्रदेशमा तेइस हजार सात सय तेत्तिस गरी कुल एक लाख बिस हजार तिन सय उनासीवटा आरडिटिविधिबाट गरिएका परीक्षणहरू सम्पन्न भएका छन् क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु आज प्रदेश नम्बर एकमा तिन हजार आठ सयजना त्यसै गरी प्रदेश नम्बर दुईमा बाइस हजार सात सय दुई बागमती प्रदेशमा तिन हजार दुई सय सत्ताइस गण्डकी प्रदेशमा चार हजार चार सय सत्तरी त्यसै गरी प्रदेश नम्बर पाँचमा एकचालिस हजार छ सय त्रियासी कर्णाली प्रदेशमा तिस हजार एक सय छैसठी र सुदूरपश्चिम प्रदेशमा उन्पचास हजार आठ सय बिसजना गरी कुल एक लाख पचपन्न हजार आठ सय अडसट्ठीजना व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ क्वारेन्टाइनमा रहेका व्यक्तिहरू विभिन्न स्थानीय तहका प्रदेश तहका र सङ्घीय तहका क्वारेन्टाइनहरूमा रहनुभएको छ त्यसै गरी डिस्चार्ज हुने व्यक्तिहरू जो सङ्क्रमणलाई जितेर निको हुनुभएको छ उहाँहरू प्रदेश नम्बर एकमा हालसम्म अडचालिसजना प्रदेश नम्बर दुईमा एक सय नौजना बागमती प्रदेशमा एकतिसजना गण्डकी प्रदेशमा तिनजना प्रदेश, प्रदेश, प्रदेश नम्बर पाँचमा जना र सुदूरपश्चिम प्रदेशमा जना हुनुहुन्छ यसरी कुल दुई सय अठहत्तरजना आजसम्म डिस्चार्ज भएर घर फर्किनु भएको छ पछिल्लो अपडेट अनुसार जना थप डिस्चार्ज हुनुभएको छ उहाँहरू जनकपुर अस्पतालबाट जना बिस वर्षीय महिला र उन्नाइसदेखि चालिस वर्षीय पुरुष हुनुहुन्छ उहाँहरू धनुषा महोत्तरी र सरलाई हुनुहुन्छ उहाँहरू सबै एघारौँ दिनदेखि सोह्रौँ दिनको अवधिमा डिस्चार्ज हुनुभएको हो त्यसै गरी टेको एक जाना का अस्पताल काठमाडौँबाट एकजना डिस्चार्ज हुनुभएको छ उहाँ काठमाडौँका उनसत्तरी वर्षीय पुरुष हुनुहुन्छ नौ दिनमा डिस्चार्ज हुनुभएको हो अस्पतालबाट त्यसै गरी बलम्बुस्थित युनिफाइड कमान्ड अस्पतालमाबाट एकजना रौतहटका चौतिस वर्षीय पुरुष पन्ध्रौँ दिन दिनमा डिस्चार्ज हुनुभएको छ त्यसै गरी त्रिवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा कपिल वस्तुका एकजना छ वर्षीय बालिका उन्नाइसौँ दिनमा अस्पतालबाट डिस्चार्ज हुनुभएको छ त्यसै गरी बुटौलबाट चारजना डिस्चार्ज हुनुभएको छ उहाँहरू अर्घा खाँची र कपिल वस्तुका हुनुहुन्छ अठारदेखि चौबिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ उहाँहरू दसौँदेखि पच्चिसौँ दिन को अवधिमा अस्पतालमा बसेर सङ्क्रमणलाई जितेर घर फर्किनु भएको हो यसरी दुई सय अठहत्तरजना हालसम्म डिस्चार्ज हुनुभएको छ उहाँहरूमध्ये दुई सय बाइसजना पुरुष र जना महिलाहरू हुनुहुन्छ त्यसै गरी कल सेन्टरको अपडेट दिन चाहन्छु हाम्रो दुईवटा नि शुल्क रूपमा डायल गर्न सकिने कल सेन्टरहरू छन् एघार र पछिल्लो तथ्याङ्कअनुसार एक हजार तिन सय पचासवटा कलहरू हामीलाई प्राप्त भएका छन् सबै कलको यथोचित रूपमा सम्बोधन भएको छ त्यसै गरी यहाँहरू प्रत्यक्ष रूपमा जोडिने माध्यम हाम्रो विशेष वेब पेज छ कोभिड नाइन्टिन डट एमएचपी डट जिओभी डट एनपी र मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य यो दुईवटाको प्रयोग गरेर यहाँहरूले आफ्नो स्वमूल्याङ्कन फारम यानि कि आफ्नो स्वास्थ्यको विवरण भी, दिन सक्नुहुन्छ र यसबाट हामीले यहाँहरू सम्भावित संक्रमित भए नभएको पत्ता लगाउँछौँ गत चौबिस घन्टामा तिन सय अठहत्तरजनाले यो फारम भर्नुभएको छ र उहाँहरूमध्ये दुईजना सम्भावित सङ्क्रमितको जोनमा यानि कि रेड जोनमा पर्नुभएको छ दुवै व्यक्तिहरू काठमाडौँका हुनुहुन्छ त्यसै गरी अब मैले सङ्क्रमित व्यक्तिहरूको अपडेट दिन चाहन्छु पछिल्लो तथ्याङ्क अनुसार हामीलाई प्राप्त जानकारी अनुसार नयाँ सङ्क्रमितको सङ्ख्या दुई सय एक रहेको छ जसमध्ये एक सय उनासीजना पुरुष र बाइसजना महिला हुनुहुन्छ उहाँहरूमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा एकजनाको पोजिटिभ आएको छ धनु धनकुटा सही भूमि शहीद भूमि गाउँपालिकाका एकजना सत्ताइस वर्षीय पुरुष धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सप्तरी तिरुहुतका एकजना चालिस वर्षीय पुरुष ताप्लेजुङका शान्ति गाउँपालिकाका तिनजना उहाँ क्वारेन्टाइनमा रहेका तिनजना अठारदेखि चालिस वर्षीय पुरुष झापाका बुद्ध शान्ति गाउँपालिकामा रहेको क्वारेन्टाइनमा रहेका एकजना तिस वर्षीय पुरुष पाँच थरको हिलिहाङ गाउँपालिकाका एकजना बिस वर्षीय पुरुष सुनसरीका पोखरा गाउँपालिकाका क्वारेन्टाइनमा रहनुभएका सातजना व्यक्तिहरू जो अठारदेखि छब्बिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा सातजनाको पोजिटिभ आएको छ पर्साका विभिन्न गाउँपालिकाका बिन्दीवासिनी कालीका माई सखुवा पर्सौनीका क्वारेन्टाइनहरूमा रहेका सातजना व्यक्तिहरू हुनुहुन्छ सोह्रदेखि उनापचास उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी सुर्खेतमा गरिएको परीक्षणमा तिनजनाको पोजिटिभ आएको छ उहाँहरू दैलेखका एकजना नौमुलेका चौबिस वर्षीय पुरुष त्यसै गरी सल्यानका कुमा गाउँपालिकाका क्वारेन्टाइनमा रहेका उन्नाइस र चौबिस वर्षीय पुरुषहरू हुनुहुन्छ त्यसै गरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा पाँचजनाको पोजिटिभ आएको छ मोरङका रङ्गेली नगरपालिकाका क्वारेन्टिनमा रहेका दुईजना व्यक्तिहरू छब्बिस र छत्तिस वर्षीय पुरुषहरू हुनुहुन्छ त्यसै गरी झापाको कमाल गाउँपालिकाको क्वारेन्टिनमा रहेका एकजना अठार वर्षीय पुरुष तेरोथुमको आठ राई गाउँपालिकाको उहाँ पनि क्वारेन्टिनमै रहनु भएको बिस वर्षीय महिला हुनुहुन्छ त्यसै गरी सुनसरी बरा क्षेत्रको क्वारेन्टिनमा रहेका एकजना उन्तिस वर्षीय पुरुष हुनुहुन्छ त्यसैगरी सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा पाँचजनाको पोजिटिभ आएको छ उहाँहरू कैलालीका गौरीगङ्गा गाउँपालिका र धनगढी उपमहानगरपालिकाका हुनुहुन्छ उहाँहरू तिनजना हुनुहुन्छ सबै क्वारेन्टिनमा बस्नुभएको बिसदेखि एकाउन्न वर्षका पुरुषहरू हुनुहुन्छ त्यसै गरी डोट्रीका पनि दुईजना पुरुषहरू बाइस र पच्चिस वर्षीय हुनुहुन्छ उहाँहरू पूर्वी चौकीका क्वारेन्टिनमा रहेका हुनुहुन्छ त्यसै गरी रूपन्देहीमा गरेको परीक्षणमा जनाको पोजिटिभ आएको छ कपिल वस्तुका सडसठीजना हुनुहुन्छ उहाँहरू मायादेवी र सुदोदान गाउँपालिकाका सबै क्वारेन्टिनमा रहेका व्यक्तिहरू हुनुहुन्छ एघार वर्षदेखि सैतिस वर्ष उमेरका हुनुहुन्छ एघार वर्षीय बालिकादेखि सैतिस वर्ष उमेरसम्मका दसजना महिलाहरू त्यसै गरी एक वर्षका बालकदेखि अस्सी वर्षका पुरुषसम्म सन्ताउन्नजना पुरुषहरू हुनुहुन्छ जो कपिल वस्तुमा कुल सडसठीजना पोजिटिभ आएको हो त्यसैगरी पाल्पाका दुईजना अठाइस वर्षीय महिला र तेइस वर्षीय पुरुष त्यसै गरी रूपन्देहीकै बौद्ध विश्वविद्यालय रोहिणी अभा र रो मर्च, मर्चवार आदर्श माविका सबै क्वारेन्टिनमा रहेका व्यक्तिहरू छब्बिसजना हुनुहुन्छ चालिस वर्षीय महिला र तेह्र वर्षका बालकदेखि चौन्न वर्ष उमेरसम्मका पच्चिसजना पुरुषहरू हुनुहुन्छ त्यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा गरिएको परीक्षणमा नौजनाको पोजिटिभ आएको छ सबै महोत्तरी मटिहानीका हुनुहुन्छ चालिस वर्षीय महिला र पन्ध्रदेखि छत्तिस वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ सबै पुरुष हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा तेह्रजनाको पोजिटिभ आएको छ उहाँहरू दैलेखका दुल्लु र नारायण नगरपालिकाका हुनुहुन्छ छजना सत्रदेखि तिस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी कालीकोटका महावी शुभपालिका पलाताका हुनुहुन्छ सातजना बिस वर्षीय महिला र चार वर्षीय बालकदेखि बयालिस वर्ष उमेरका भन्ने पुरुषहरू हुनुहुन्छ त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा तेह्रजनाको पोजिटिभ आएको छ त्यो कुरा मैले भने त्यसै गरी दाङ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएकोमा आठजनाको पोजिटिभ आएको छ उहाँहरू दाङका बग्लाचुली र राजपुर गाउँपालिकाका हुनुहुन्छ पाँचजना जसमध्ये नौ र सत्ताइस वर्षीय दुईजना महिला हुनुहुन्छ र अन्य सत्रदेखि बाइस वर्ष उमेरका तिनजना पुरुषहरू हुनुहुन्छ त्यसै गरी दाङमै गरिएको परीक्षणमा प्युठान मन्दाबीका दुईजनाको पनि पोजिटिभ आएको छ उहाँहरू बिस र तेइस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी सल्यान कपुरकोटका एकजना उन्तिस वर्षीय पुरुष हुनुहुन्छ यसरी दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा आठजनाको पोजिटिभ आएको हो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा जनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये धनुषाका एकजना हुनुहुन्छ अडतिस वर्षीय पुरुष त्यसै गरी कपिल वस्तु ओडरी माविका क्वारेन्टिनमा रहेका दुईजना हुनुहुन्छ चौतिस र उन्चालिस वर्षीय पुरुष त्यसै गरी काठमाडौँका मेडिकल कलेज र टोखाका गरेर तिनजना हुनुहुन्छ एक्काइस सत्ताइस वर्षीय महिलाहरू त्यसै गरी नवलपरासीका पहल नन्दन र बर्दाघाट क्वारेन्टिनमा रहेका व्यक्तिहरू आठजना हुनुहुन्छ सत्रदेखि चौतिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी रौतहटका एघारजना हुनुहुन्छ जसमध्ये सत्ताइस वर्षीय महिला र अन्य बाइसदेखि पचास वर्षका पुरुषहरू हुनुहुन्छ दसजना उहाँहरू जनतामा बी कटरिया क्वारेन्टाइनमा रहनुभएको त्यसै गरी रूपन्देहीको मायादेवीका एकजना बाइस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी सर्लाही श्री रामविलास प्राविका प्रावि बैरियाका र जनता मावि हर्कटवाका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू पन्ध्रजना हुनुहुन्छ जसमध्ये एघार वर्षीय बालिकादेखि सोह्रदेखि चालिस वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ अन्तिममा सिन्धुपाल्चोक इन्द्रावतीका एकजना हुनुहुन्छ तेइस वर्षीय पुरुष यसरी कुल आज थपिएको संक्रमितको संख्या दुई सय एक रहेको छ र हालसम्मको कुल संक्रमितको संख्या तेइस सय पुगेको छ जसमध्ये पुरुषहरू एक्काइस सय तिसजना र महिलाहरू एक सय सत्तरीजना हुनुहुन्छ र जिल्लाहरू थप भएका छन् तेह्रथुङ पाँच ताप्लेजुङ र पाँच थर यसरी कुल सङ्क्रमित हुने जिल्लाको सङ्ख्या पनि चौसठी पुगेको छ एउटा फेरि दुःखद समाचार छ दोलखाका छिहत्तर वर्षीय पुरुष जो गत जेठको तेह्र गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो उहाँको अपरेसन भएको थियो र पन्ध्र गते स्वापको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई सिफ्ट गरिएको थियो उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो उहाँको आज निधन भएको छ यसरी यो कोभिड नाइन्टिन पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ हालसम्मको कुल सङ्ख्या नौ पुगेको छ हामी मृत आत्माको चिर शान्तिको कामना गर्छौँ र शोकाकुल परिवारलाई समवेदना व्यक्त गर्छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट र सबैलाई फेरि पनि सचेत रहन आग्रह पनि गर्छौँ सबैले सबैको सहयोग गरेर सद्भाव कायम राख्न पनि आग्रह गर्छौँ अन्तिममा मैले एउटा सानो अनुरोध ल्याएको छु यो विभिन्न स्थानहरूमा तरकारीहरू फलेका तरकारीहरू फालिएका कुराहरू गाडिएका कुराहरू तरकारीबाट रोग सर्ने भनेर भ्रमहरू फैलिएको र यसरी रोग सर्छ भनेर एक ठाउँबाट अर्को ठाउँमा जाने तरकारीहरूलाई फाल्ने डिस्पोज गर्ने काम गरिएको छ त्यस सम्बन्धमा हामीले योभन्दा अगाडि पनि यहाँलाई भनेका थियौँ यो खाना र खानाको प्याकेटहरू तरकारीहरू फलफुलहरूबाट यो कोभिड नाइन्टिनको भाइरस सरेको प्रमाण छैन अहिलेसम्म सरेको कसैलाई था पनि थाहा भएको छैन यो त बरु श्वास प्रश्वासबाट सर्छ रोगीले सङ्क्रमित व्यक्तिले हाछेउ गर्दा खोक्दा बोल्दा थुक्का छिटाहरू अन्य व्यक्तिमा पर्न जान्छ सतहमा पर्न जान्छ र त्यो सतहबाट र अन्य व्यक्तिको नाकमुखमा पर्दा त्यसरी सर्ने हो आ, यो श्वास प्रश्वासबाट सर्ने भाइरस भएको भाई हुनाले हामीले सुरक्षाका उपायहरू अपनाएर व्यक्तिगत सरसफाइमा ध्यान दियौँ भने यो रोग सर्दैन सर्न कम हुन्छ त्यसले गर्दाखेरि यो तरकारी र फलफुलहरू नष्ट गर्नु हुँदैन नष्ट नगर्न पनि हामीले अनुरोध गर्छौँ यो त खानुपर्ने चिज हो जसले गर्दा अहिले इम्युनिटी पावरको कुरा छ भि भिटामिनहरू मिनरल्सहरू पाउँछ त्यसमा त्यसले गर्दाखेरि यो आफ्नै स्वदेशमा उत्पादन भएका वा बाहिरबाट आएका फलफुल तरकारीहरू पनि खानलाई यो कोभिड नाइन्टिनको तर्फबाट केही समस्या छैन तर पनि अब दुई तिनवटा कुराहरू यो हामीले आयात बिन्दुमा कसरी सुरक्षित तौरले सामानहरू भित्र भनेर निर्देशिका जारी गरेका छौँ म सबैलाई जानकारी पनि गर्न गराउन चाहन्छु कि यो निर्देशनाको पालना भएको छ विभिन्न आयात बिन्दुहरूमा त्यसरी नै भेहिकलहरूलाई जो सवारी साधनहरूमा यो सामानहरू आउँछ तिनीहरूलाई नि सङ्क्रमण गरिन्छ यसको प्याकेटहरूलाई विशेष ख्याल गरिन्छ र यो ह्यान्डल गर्ने व्यक्तिहरूले पनि सुरक्षाका सामग्रीहरू अप्नाउनुहुन्छ यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई सर्नबाट यसरी बचाउँछौँ र तरकारी र फलफुलहरू सफा गरेर पानीले धोएर त्यसलाई सुरक्षित तरिकाले खानमा कुनै कन्ज्युसन नगर्नुहोला वा खान सक्नुहुन्छ नष्ट नगर्नुहोला भनेर हामीले चाहिँ अनुरोध गर्न चाहन्छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट यति भन्दै म आजको अपडेट यहीँ अन्त्य गर्छु नमस्कार